নমস্কার, মই কিষণ প্রসাদ রায়। তোমাকে ফ্রিলি ইঞ্জিনিয়ারিং নেপাল ইউটিউব চ্যানেলে স্বাগত। আমি লোকসেবা আয়োগ সাতম তথা ইঞ্জিনিয়ারিং সিভিল ইঞ্জিনিয়ারিং সাবজেক্টিভ অন্তর্গত করছি। আজ আমরা ওয়াটার সাপ্লাই শুরু করে আছো। यो रातको टाइम छ, साढे दस साढे दस बजिसकेको छ है। यो भिडियो बनाउने बेलामा तपाईँहरू पनि केही साथीहरू हुनुहुन्छ होला जो राति राति निद्रा डिस्टर्ब गरेर आफ्नो निद्रा सेक्रिफाइस गरेर पढ्नु भएको छ, बस्नु भएको छ। यही सेक्रिफाइसले एक दिन चाहिँ सफलता दिने हो, यही सेक्रिफाइसले एक दिन चाहिँ आत्मसन्तुष्टि र आत्मसम्मान दिने हो। त्यो जो साथीहरूले चाहिँ निद्रा सेक्रिफाई गरी गरी नसुति नसुति चाहिँ मिहिनेत गर्नुभएको छ, त्यसले चाहिँ पक्कै पनि प्रतिफल त दिन्छ नै दिन्छ। मिहिनेत खेर कहिले पनि जाँदैन भन्ने कुरा त हाम्रो सबैलाई थाहा भइ नै सकेको छ। अब हामी चाहिँ सेक्सन डीको चाहिँ वाटर सप्लाई पार्ट हेर्दैछौँ होइन। यो सेक्सन डीको चाहिँ 20 मार्क्स हो। सेक्सन डी चाहिँ होइन 20 मार्क्स हो। यहाँ चाहिँ वाटर सप्लाई, सेनिटरी र इन्भाइरोमेन्ट हुने तिनवटा कुराहरू छ। यसलाई चाहिँ हामी 20 मार्क्स हो है। यसलाई चाहिँ हामी अब हेर्दैछौँ, हेरौँ। यसमा चाहिँ सुरुमा के छ भने 5.1.1 इन्ट्रोडक्सन छ। इन्ट्रोडक्सनमा चाहिँ तपाईँको पोर्टेबल, कन्टामिनेटेड र होलसम वाटर भनेर छ होइन। पोर्टेबल भनेको के हो भने सुइटेबल फर ड्रिङ्किङ बाई ह्युमन भनेर यति नै लेख्ने हो, धेरै लम्बा चौडा लेख्ने होइन। पोर्टेबल वाटर भनेको सुइटेबल फर ड्रिङ्किङ बाई ह्युमन होइन, मान्छेले खान मिल्ने वाटर भनेको। होलसममा चाहिँ अलिकति लामो, यसभन्दा थोरै लामो छ। नट केमिकली प्योर, नट कन्टेन हार्मफुल म्याटर, बट कन्टेन युजफुल मिनरल भन्ने होइन। होलसम भनेको चाहिँ केमिकली प्योर पनि होइन अनि एकदमै प्योर पनि होइन, एकदम इम्प्योर पनि होइन, खान मिल्ने र आवश्यक चाहिँ कुराहरू भएको। होलसम भनेको होलसेल भने जस्तो रिसम्पनी कि होलसेल होइन। होलसेल भनेको यो ठिका ठिकाको बिचतिरको होइन। पोर्टेबल भन्ने बित्तिकै एकदम सर्ट छ भनेर सुइटेबल फर ड्रिङ्किङ बाई ह्युमन भनेर सम्झिहाल्ने होइन, कन्फ्युज नहुने। यो पोर्टेबल र होलसममा, होलसम चाहिँ अलि लामो छ, होलसेल जस्तो प्योर पनि होइन, इम्प्योर पनि होइन, खान मिल्छ, युजफुल मिनरल छन् भनेर सम्झिने। कन्टामिनेटेड भनेको कन्टेन हार्मफुल म्याटर कजेज डिजिज भनेर यति सम्झिने हो। अरू धेरै डेफिनेसन वास्तव नगर्ने, कन्टामिनेटेड भनेको कन्टेन हार्मफुल म्याटर भइसकेको छ, कन्टामिनेटेड भनेको नि। कन्टामिनेटेड भनेको फोर त हो, अरू के हो र। अर्को चाहिँ के छ भने टिपिकल कम्पोनेन्ट अफ वाटर सप्लाई स्किम भनौँ होइन, टिपिकल कम्पोनेन्ट अफ वाटर सप्लाई स्किममा चाहिँ एउटा अर्बन एरियामा, एउटा रुरल एरियामा यो कम्पोनेन्ट चाहिँ के हुन्छ भने सहर क्षेत्रमा छुट्टै हुन्छ होइन, अनि रुरल एरियामा चाहिँ गाउँमा चाहिँ अलिक फरक टाइपको हुन्छ यसलाई हेर्नु है त। तपाईँको अर्बनमा के छ भने अर्बनमा चाहिँ अर्बन भनेको सहरमा इन्टेक हुने हो सुरुमा होइन, त्यसपछि इन्टेकबाट चाहिँ हामी पम्प गरियो, पम्पपछि चाहिँ पम्पले चाहिँ ट्रान्समिसन मेन, दुइटा मेन हुन्छन्, ट्रान्समिसन र डिस्ट्रिब्युसन मेन हुन्छन्। सुरुमा तान्नेलाई चाहिँ ट्रान्समिसन मेन भने, सब अन्तिमलाई चाहिँ डिस्ट्रिब्युसन, जहाँ घर घरमा पठाइन्छ त्यसलाई डिस्ट्रिब्युसन मेन भन्ने, यमा नजोखिने। पम्पले तानियो, ट्रान्समिसन मेन भनेको पाइप हो, त्यो पाइप हुँदै चाहिँ पम्पले ट्रिटमेन्ट प्लान्टमा पठाइयो, ट्रिटमेन्ट प्लान्टबाट एउटा रिजर्भरमा थुपारियो, रिजर्भरबाट चाहिँ अब डिस्ट्रिब्युसन मेन हुँदै डिस्ट्रिब्युसन सिस्टममा पठाइयो। ठ्याक्कै यति चाहिँ इक्जाममा आउनसक्छ, यो आई पनि रहेछ, ठ्याक्कै यति लेख्ने है। अब चाहिँ इन्टेक, सुरुमा इन्टेक हुन्छ, इन्टेकमा चाहिँ सुरुमै पम्प गर्नु पऱ्यो क्या, किनभने सहरमा मान्छे अल्छी हुन्छन् भनेर सम्झिनको लागि है, अल्छी हुन्छ अनि पम्प चाहियो सुरुमै होइन। अल्छीहरूलाई आफै बोक्न सकेनन् नि त, पम्प चाहियो सुरुमै, सम्झिने तरिका त है। यो इन्टेकबाट चाहिँ पम्पले ट्रिटमेन्ट, ट्रिटमेन्ट चाहियो, सहरमा त फोहोर मैला हुन्छ नि त, त्यही भएर ट्रिटमेन्ट चाहियो भनेर सम्झिने। पम्पले चाहिँ ट्रिटमेन्ट चाहियो, तर चाहिँ रुरलमा ट्रिटमेन्ट प्लान्ट छैन, हेर्नुहोस् त रुरलमा त छैन, न गाउँ भनेको सफा हरियाली सुन्दर स्वच्छ हुन्छ नि, त्यही भएर ट्रिटमेन्ट प्लान्ट छैन। यहाँ रुरलमा पम्प पनि छैन, किनभने गाउँलेहरू जाँगरिरहेको हुन्छन्, किन पम्प चाहिएर आफै बोक्छन् भनेर सम्झिने, सम्झिनको लागि चाहिँ इन्टेक। यहाँ चाहिँ रुरल भनेको चाहिँ गाउँ है, यो गाउँ, गाउँमा चाहिँ
स्प्रिङ हुन्छ, मूल हुन्छ यहाँ, यहाँ माथि इन्टेक थियो, यहाँ चाहिँ स्प्रिङ हुन्छ, किन भन्दा गाउँमा त मूल हुन्छ नि त, स्प्रिङ भनेको मूल भनेको, हामी नेपाली हौँ, मूल भनेको सबै बुझि नै हाल्छ भने स्प्रिङ, स्प्रिङबाट चाहिँ हामी सेडिमेन्टेसन ट्याङ्कमा है, यहाँ पम्पसम्म चाहिएन, गाउँमा के को पम्प थियो, स्प्रिङबाट सेडिमेन्टेसन ट्याङ्क, सेडिमेन्टेसनबाट इन्ट्रप्सन ट्याङ्क, इन्ट्रप्सनबाट रिजर्भर, रिजर्भरबाट ग्रेट प्रेसर ट्याङ्क, स्प्रिङबाट हामीले सेडिमेन्टेसन ट्याङ्कमा पठाइयो होइन, किन भन्दा गाउँको पानी हो, मूल सुलको पानी हुन्छ, त्यसमा माटोहरू गिटीहरू हुन्छ, त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने तलको गिटीहरूलाई सेडिमेन्टहरूलाई तल थुप्राउनु पऱ्यो नि त, त्यही भएर एउटा ट्याङ्कमा सेडिमेन्टेसन ट्याङ्कमा सेडिमेन्ट भयो तल बस्छ, माथिको पानी चाहिँ पठाउने होइन, अनि इन्ट्रप्सन ट्याङ्क भन्ने हुन्छ, अनि त्यसपछि इन्ट्रप्सनबाट रिजर्भ भयो, अनि ब्रेक प्रेसर ट्याङ्क भन्ने हुन्छ लास्टमा, ब्रेक प्रेसर चाहिँ लास्टमा लास्टमा गएर ब्रेक भयो भनेर सम्झिने है, लास्टमा ब्रेक प्रेसर ट्याङ्क छ नि, लास्टमा गइसकेपछि त ब्रेक लास्टमा त ब्रेकअपै त हुने हो नि है, त्यस्तै चाहिँ लास्टमा ब्रेक प्रेसर ट्याङ्क छ भने त्यो भनेको ब्रेक प्रेसर ट्याङ्क भनेको चाहिँ पाइपमा एक्सेसिभ प्रेसर भयो भने त्यसलाई चाहिँ प्रेसर रिलिज गर्न एउटा ब्रेक प्रेसर ट्याङ्क राखिन्छ, धेरै बुझ्नुपर्ने केही पनि छैन है। अब सम्झिने तरिका चाहिँ सुरुमा स्प्रिङ हो, स्प्रिङबाट हामीले सेडिमेन्टेसन पठाइयो, सेडिमेन्टले इन्टरप्ट गरिदियो भनेर सम्झिने, सेडिमेन्टले के गर्थ्यो इन्टरप्ट गर्थ्यो हाम्रो पानीको फ्लोलाई इन्टरप्ट गर्थ्यो, इन्टरप्ट गरिदिइसकेपछि रिजर्भरमा गयो, अनि लास्टमा चाहिँ ब्रेकअप हुन्छ, ब्रेक प्रेसर ट्याङ्क हो। अब अरू चाहिँ पम्पिङ सिस्टम पनि हुन्छ है, अब पम्पिङ सिस्टममा के हुन्छ भने हेर्ने, सुरुमा चाहिँ यहाँ के हुन्छ, यो हाम्रो इन्टेक भयो होइन, यहाँबाट पानी यो पम्पले फुटियो, यो भनेको पम्प हो है, यो रिजर्भर यो चाहिँ इन्टेक हो, इन्टेकबाट पम्पले फुट्यो, पम्पले फुटेर एउटा चाहिँ क्लियर वाटर रिजर्भरमा गएर थुपारियो, यहाँबाट फेरि अर्को पम्पले फुटेर यो पनि पम्प हाउसै हो, यो पम्पले फुटेर चाहिँ डिस्ट्रिब्युट गरियो, यति चाहिँ बनाइदिने है त। यहाँ पानी छ, सुरुमा के छ पानी छ होइन, सुरु पानी छ, पम्प आयो, फेरि पानी आयो, पम्प आयो, यसरी सम्झिने, पानी पम्प, पानी पम्प, सुरुमा पानी हुन्छ पम्प थुपिन्छ, फेरि अर्को ठाउँबाट थुपारिन्छ, फेरि पम्पले थुपिन्छ र बाँडिन्छ, याद कसरी गर्ने, सुरुमा पानी थियो, त्यसपछि पम्प आयो, त्यसपछि फेरि पानी, त्यसपछि पम्प, यति गरिदिइसकेपछि टाइप टिपिकल कम्पोनेन्ट पनि सकियो। अब चाहिँ हाम्रो कम्पोनेन्टहरू चाहिँ के हुन्छ, त्यसलाई वाटर सप्लाई स्किममा खानेपानीमा कम्पोनेन्टहरू चाहिँ के हुन्छ त्यसलाई चाहिँ हेरौँ है त सरस्वती। कम्पोनेन्ट अफ वाटर सप्लाई भनेर चाहिँ यो क्वेसन सोधिरहेको हुन्छ है कहिलेकाहीँ, यो कुरा क्वेसन हो, राइट द कम्पोनेन्ट अफ टिपिकल वाटर सप्लाई भन्यो भने होइन, यो कुराहरू एउटा वाटर सप्लाई चाहिँ सुरु गरेदेखि लास्टसम्म यसमा चाहिँ के कम्पोनेन्टहरू हुन्छ भनेको होइन, एउटा चाहिँ वाटर सप्लाई तपाईँले सुरु गर्नुहुन्छ, सुरु गरिसकेपछि चाहिँ इन्टेकबाट सुरु हुन्छ होइन, मूलबाट बाँधबाट इन्टेकबाट, इन्टेकबाट सुरु गरिसकेपछि हामीले जनताको घर घरमा धारोमा ल्याएर खसाल दिनुपर्छ पानी होइन, पानी खसाल दिइसकेपछि चाहिँ हाम्रो मेन काम चाहिँ सक्यो होइन, त्यो खसेको पानी धाराबाट खसेको पानीलाई चाहिँ ड्रेन बनाएर एक्सेस पानीलाई फालिदिइसकेपछि हाम्रो प्रपोज सक्यो, मूलबाट ल्याएर जनताको घर घरमा पानी खसाल दिने हो वाटर सप्लाईको मेन स्किम भनेको। अब त्यो गर्दाखेरि चाहिँ हामीलाई के चाहिँ कम्पोनेन्टहरू चाहिन्छ, के चाहिँ हामीसँग चाहिँ कम्पोनेन्ट छ त वाटर सप्लाईमा भन्ने कुरा हो, सबभन्दा पहिला त सोर्स हुन्छ होइन, पानीको सोर्स चाहियो, जहाँबाट पानी आइरहेछ त्यसलाई पानीको सोर्स भनिन्छ होइन, जहाँ पानी छ त्यहाँबाट हामीले चाहिँ पानी ल्याउने हो, स्टार्ट गर्ने हो, त्यसलाई सोर्स भनिन्छ, अनि त्यसपछि सोर्सबाट चाहिँ अब पम्प गर्नुपर्ने हुनसक्छ, अब ग्राभिटी भए त्यहीँबाट सिधै ग्राभिटी ल्याइन्छ, तलको पानी अलिकति माथि लगाएर डाँडोमा थुपारेर तल पठाउनु पर्ने भए चाहिँ पम्प युज गरिन्छ, अनि चाहिँ कलेक्सन च्याम्बर होइन, त्यो पानीलाई चाहिँ कलेक्ट गरेर राख्दा कलेक्सन च्याम्बर आउँछ, इन्टेक भनेको त्यही सोर्समा बनाउने एउटा कम्पोनेन्ट इन्टेक भएको, अनि पाइप लाइन हुन्छ, पाइप त चाहियो, पाइपबाटै पानी बगाउने, पाइप चाहिँ दुईवटा हुन्छ, एउटा ट्रान्समिसन र एउटा डिस्ट्रिब्युसन मेन, ट्रान्समिसनको सुरु हो, सुरुकोलाई ट्रान्समिसन मेन भनिन्छ, रिजर्भरभन्दा पछाडिकोलाई चाहिँ डिस्ट्रिब्युसन मेन भनिन्छ, अब डिस्ट्रिब्युट गर्ने अन्तिममा, त्यही भएर डिस्ट्रिब्युसन मेन चाहिँ अन्तिममा हुन्छ भनेर बुझ्ने। अनि ट्रिटमेन्ट प्लान्ट,
पानी फोहोर हुनसक्छ त्यसलाई ट्रिटमेन्ट गरेर पठाउनु पऱ्यो. त्यही भएर ट्रिटमेन्ट प्लान चाहियो. क्लियर वाटर रिजर्भर भनेको ट्रिटमेन्ट पछाडि चाहिँ पानी क्लियर हुन्छ त्यसलाई क्लियर वाटर रिजर्भर भनियो. डिस्ट्रिब्युसन च्याम्बर भनेको पानी डिस्ट्रिब्युट गर्दाखेरि च्याम्बरहरू बनाउनु पऱ्यो ठाउँ ठाउँमा, त्यसलाई डिस्ट्रिब्युसन च्याम्बर भनियो. अन्त चाहिँ पब्लिक स्ट्यान्ड, पब्लिक स्ट्यान्ड भनेको चाहिँ जहाँबाट पानी खस्छ जनताको धारमा त्यसलाई चाहिँ पब्लिक स्ट्यान्ड भनियो. अनि भल्भहरू कन्ट्रोल गर्नु भल्भ चाहियो. अनि भल्भ च्याम्बर भयो. फिटिङ भनेको फिटिङै हो. अनि इन्टरप्सन च्याम्बर र ब्रेक प्रेसर ट्याङ्क भनेको चाहिँ इन्टरप्सन च्याम्बर चाहिँ सुरुमै हालिन्छ होइन, ट्रान्समिसन मेनमै हालिन्छ. अनि ब्रेक प्रेसर ट्याङ्क भनेको डिस्ट्रिब्युसन मेन भनेको अन्तिमतिर गएर हालिन्छ, प्रेसरलाई कन्ट्रोल गर्नको लागि हो भनेर. यो नाम चाहिँ भोग्नु पर्ने खास केही छैन. दुई तिनचोटि सरस्वती हेरिसकेपछि दिमागमा आफै बस्छ सिक्वेन्सियल्ली कुन पछि कुन हुन्छ किन आउँछ भन्ने तरिकाले. एकचोटि जस्तो सुरुमा सोर्स हुने भयो, त्यहाँ तान्न पम्प चाहिने भयो, त्यसपछि इन्टेक चाहिने भयो, अनि माथिल्लो थुपारमा एउटा चाहिँ रिजर्भर चाहिने भयो होइन, कलेक्सन च्याम्बर चाहिने भयो, अब त्यसलाई ट्रिटमेन्ट गर्नु पऱ्यो, पाइप चाहियो, फिटिङ चाहियो, भल्भ चाहियो. यी कुराहरू भोगिराख्नुपर्ने कुरा होइन. जेनरली दुई तिनचोटि पढिसकेपछि दिमागमा अटोमेटिकल्ली पसि नै हाल्छ होइन. हामी चाहिँ 5.1.1 सकाइयो आजलाई. थ्याङ्क यू.